समीकरण त्यो 1 + I गरेर इन्टु हो जहिले पनि कम्प्लेक्स नम्बर तिमीहरूको रेसियोमा आयो भने जहिले पनि रेसनलाइज गर्ने रेसनलाइज गर्दा जहिले पनि यो तलको है यो डिनोमिनेटरले चाहिँ रेसनलाइज गर्ने हो जहिले पनि ल डिनोमिनेटरले रेसनलाइज गर रुट भित्रै गर है ल इक्वल टु रुट भित्रै 1 + I बाई 1 - I इन्टु 1 + I बाई 1 + I ल रुट भित्रै के गरिदेऊ रुट भित्रै चाहिँ रेसनलाइज गर यो जहिले पनि यो अरु क्वेशन पनि त्यस्तै हुन सक्छ यो रेसियोमा आउने बित्तिकै जहिले पनि यो तलको यहाँ प्लस छ भने माइनस माइनसले माइनस छ भने प्लस प्लसले रेसनलाइज गर्ने अब माथि कति भयो त ल माथि कति भयो भन्दाखेरि स्क्वायर भयो 1 + I को स्क्वायर बाई तल के भयो a माइनस b 1² - I² 1² - I² अब यसलाई अब रुट तल नि देऊ माथि नि देऊ के अनि रुट र स्क्वायर काटिन्छ है माथि रुट अन्डर 1 + I को स्क्वायर बाई रुट अन्डर 1 + 1 भयो I स्क्वायर भनेको -1 अब कति भयो त यो माथि भयो 1 + I बाई रुट 2 भयो अब छुट्याइदेऊ अब रियल र इमेजिनरी पार्ट छुट्याइदेऊ सकिहाल्यो यही हो आन्सर अब यो छुट्याइदेऊ 1/√2 प्लस 1/√2I ल आन्सर यति यो 2 मार्क्सको क्वेशन हो है सबै यो तिमीहरुको अलि तल बसी आउँछ 4 6 मार्क्सको यो सबै 2 ल 1 को अब सकियो हैन अब यसरी नै गर 1 को यसरी नै गर्ने ल गरेछ अब 2 नम्बरको त हिन्ट्स दिने हो गर्न सक्छौ होला 2 त 2 को त हेर त 2 को सोलुसन ले ल 2 को सोलुसन ल हेर जेड बार को स्क्वायर अनि डब्लु बार को स्क्वायर छ हैन जेड र डब्लु त तिमीलाई दिएकै छ जेड र डब्लु दिए यो बार भनेको के गर्ने अरे त्यहाँ प्लस छ अनि माइनस माइनस छ अनि प्लस त्यो इमेजिनेरीको अगाडि को गरेर तिमीहरुले अनि त्यसपछि स्क्वायर को फर्मुला लाउनु पर्यो ल हियर यो गर्न सजिलो छ ल गर्न सक्छ होला हिन्ट्समा त 2 + 3I अनि जेड भनेको यति दिए अनि फेरि डब्लु भनेको लेख 3 - 2I ल अब यसको निकाल जेड बार यही निकालौं न ल जेड बार निकाल जेड बार भनेको 2 - 3I अनि I W = 3 - 2I अब W बार भने कति भयो 3 + 2I 3 + 2I भयो हैन अब हामी अब क्वेशनमा जाऊ फाइन्ड भने नि नाउ जेड बार को स्क्वायर प्लस डब्लु बार को स्क्वायर इक्वल जेड बार को स्क्वायर भनेको यो गर 2 - 3I को स्क्वायर प्लस 3 + 2I को स्क्वायर ल अब यो स्क्वायर को फर्मुला लगाइदेऊ सकियो अब यो स्क्वायर को फर्मुला लगाइदेऊ I स्क्वायर भनेको माइनस लेख है अनि सकिन्छ ल 3 नम्बरको एउटा भन त कुनै
ल 3 को नि म एउटा गरिदिन्छु ल कुनै गर्नु ल 3 नम्बरको जस्तो सी हेर सी को भने 1 + 2i र 2 + i 2 + i अब तिमीलाई यहाँ सुन है यहाँ त एब्सोल्युट भ्यालु भनेको मोडुलस भ्यालु भने मोडुलस भनेको के अरे यो जेड छ भने यसलाई मोडुलस दिँदाखेरि दुईटा भर्टिकल बारले घेरेर राख्ने हैन जस्तो जेड भनेको a + bi भने मोडुलस जेड भनेको √a² + b² हुन्छ अब यहाँ पनि हामीलाई मोडुलस निकाल्ने भने के मोडुलस भनेको तिमीहरुको यसको भ्यालु निकाल्ने मोडुलस थियो अब मोडुलस त के हुन्छ दुईटा कम्प्लेक्स नम्बरको प्रोडक्टमा मोडुलस छ भने यो चाहिँ छुट्टा छुट्टै हुन्छ हैन मोडुलस प्रत्येक कम्प्लेक्स नम्बरमा मोडुलस राख्ने यसरी यहाँ सुन है एउटा मोडुलस राख 1 + 2i अनि अर्को राख 2 + i यी यसरी छुट्टाउन मिल्छ हामीले प्रोपर्टिजमा पढेको हैन डिभाइडमा नि छुट्टाउन मिल्छ है अब तिमीहरुबाट भन्नु त राखिसकेपछि अब फर्मुला लगाइदिनु ल यसको फर्मुला कति भयो ल दुईटैको बाट भन्दिनु न √1² + 2² भइहाल्यो त्यो 1² + 2² फेरि 2² + अब यो हिसाब गर्दा जति आउँछ त्यही आउँछ यो 5 भयो यो पनि 5 भयो अब यसलाई त √5 को स्क्वायर लेखिन्छ यो भनेको 5 आउँछ ल यस्तो सजिलो छ केही गाह्रै छैन यो त ल डिभाइडमा नि त्यही गर है माथि छुट्टै तल छुट्टै मोडुलस राख्यो अनि फर्मुला लगाइदेऊ यो सुरुको त सिधै फर्मुला लगाइदेऊ है यो सजिला छ ल 3 पछि 4 मा हेर ए 4 को नि त्यही भ्यालु राख्ने हो प्रोपर्टीमा जसरी गरेको थियो त्यसरी नै गर्ने हो ल 4 सर फोन नम्बर सकिन्छ गर्न पर्छ नो सर हैन सर त्यो अस्तिको प्रोपर्टिज जस्तो त हो नि प्रुभ गर्नुपर्ने हो माथि भ्यालु दिया हाम्रो जेड भनेको a + bi थियो पहिला अनि w भनेको c + ab c + di थियो यहाँ चाहिँ जेड र w भ्यालु दिया त्यही माथिको जस्तै गरेर गर अब 5 को हेर है अब 5 को के निकाल्ने भने भन्दाखेरि ल 5 को हेर 5 को लागि ओहै अब सरस्वती पूजाको घण्टा हुन्छ ल 5 को हेर है पहिला क्वेशन बुझ यो त भयो हैन ल 5 सर ल 5 हेर
साउन्ड त तर्किदिएको छ सर। भित्र त छुटै छ है अनि दुईजनाको बेलामा रेकर्ड होस् हाम्रो पनि त ल यहाँ सुने प्रुफ दैट जेड बार यस्तो भने है पहिला क्वेशन बुझौ जेड बार बाई मोडुलर जेड को स्क्वायर भने इज द मल्टिप्लिकेशन इनवर्स अफ जेड भने हैन टल्केको त यहाँ छ यो यहाँ छ के हेर यहाँ छ के यति चिन्न ल यहाँ सुन है अब यो यसको इज द मल्टिप्लिकेशन इनवर्स अफ जेड भने अब मल्टिप्लिकेशन इनवर्स अफ जेड भनेको मैले अगाडि के लेखेको थिएँ ल जेड र डब्लु के हो मल्टिप्लिकेशन इनवर्स हो भन्दाखेरि इज इक्वल टु 1 हुन्छ के यसको फर्मुला अगाडि थ्योरी हेर त अब यो भनेको जेड जस्तो भयो अर्को जेड भनेको डब्लु जस्तो भयो भनेपछि अर्को त्यहाँ त जेड भने नि जेड इज इक्वल टु 1 यो भनेको है मल्टिप्लिकेटिभ इन्भर्स भनेको ल कुनै पनि दुईटा कम्प्लेक्स नम्बर आयो भने त्यसको मल्टिप्लिकेसन इन्भर्स भनेको z * w = 1 हुन्छ अथवा यसरी लेख्न नि पाइन्छ z = 1/w भयो यो चाहिँ इन्भर्समा गइहाल्यो नि एउटै यो कुरा हैन यसको मल्टिप्लिकेटिभ इन्भर्स यो भयो त्यसकारण मल्टिप्लिकेटिभ इन्भर्स भनेको दुईटाको प्रोडक्ट इज इक्वल टु कति हुनुपर्छ 1 हुनुपर्छ है ल अब हामीले चाहिँ 1 प्रुफ गर्ने हो यो है मल्टिप्लिकेटिभ इन्भर्स भनेको फर्मुला दुईटा कम्प्लेक्स नम्बर छ भने त्यसको प्रोडक्ट गर्दाखेरि 1 आउन पर्छ प्रुफ गर्ने जेड को भ्यालु हामीलाई दिएको छैन अब हामीले के राख्ने भने त्यहाँ मैले a + bi हो त्यो राखेर एलएचएस बाट आरएचएस प्रुफ गर ल अब यहाँ सुन है ल हेर अब एलएचएस हेर है अब मल्टिप्लिकेटिभ भनेको यो भयो ल सोलुसन लेख सोलुसन लेख कोही प्रुफ जेड बार बाई मोडुलर जेड को स्क्वायर इज इक्वल टु a इन्टु जेड इज इक्वल टु 1 हुन्छ है जहिले पनि दुईटाको प्रोडक्ट गर्दाखेरि 1 आउन पर्यो ल अब हामीले जेड भनेको a + bi गरेर मानेर लियो लेट जेड इज इक्वल टु a + bi अब यहाँलाई त्यसमा ल राख्देऊ ल भ्यालु राख त अब योबाट निकाल है यहाँ के निस्किन्छ एउटा निकाल जेड बार भनेको a - bi अनि भ्यालु राख मोडुलर जेड भनेको √a² + b² -b² हुन्छ इज इक्वल टु यो भनेको √a² + b² हुन्छ प्लस नि बी हुने हैन र सर 1 आउने हो 1 आउनु पर्छ हैन त्यो माइनस आयो पनि तिमी जेड बार बाई भ्यालु राखेर मल्टिप्लाई गर्दै 1 निकाल
हो सर ए स्क्वायर प्लस बी स्क्वायर बाई ए स्क्वायर प्लस बी स्क्वायर आउँछ अनि सक्यो झुटो पारिसक्यो सर नजिक नजिक नबस्ने हान्नु है कोरोना सरलाई फेरि सर मिसलाई नि ए ल त्यो रुट ओभर ए स्क्वायर प्लस बी स्क्वायरै होला सर माइनस बी होइन होला ल ल भ्यालु राख त यस्तो गर्ने हो जेड बार भनेको यो भ्यालु राख ए माइनस बिआई बाई मोडुलस जेड बार को स्क्वायर यहाँ जेड बार भनेको रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर छ ए स्क्वायर प्लस बी स्क्वायर को होल स्क्वायर अनि इन्टु जेड भनेको छ ए प्लस बिआई छ ल अब यो ए प्लस बी ए माइनस बी भने के भयो ए स्क्वायर माइनस बी स्क्वायर ल लेख त अब आइहाल्यो ल लेख यो भनेको ए स्क्वायर माइनस बिआई को होल स्क्वायर बाई यो रुट स्क्वायर क्यान्सल भयो ए स्क्वायर प्लस बी स्क्वायर अब यो आई स्क्वायर बी स्क्वायर भनेको बी स्क्वायर भयो आई स्क्वायर भनेको -1 है भनेपछि यो कति भयो ए स्क्वायर माइनस बी स्क्वायर ए स्क्वायर प्लस बी स्क्वायर आई स्क्वायर भनेको त -1 हो नि अपन ए स्क्वायर प्लस बी स्क्वायर भयो अब क्यान्सल गर इज इक्वल टु 1 ल आरएचएस प्रुफ यो क्वेशन चाहिँ अलिकति इम्पोर्टेन्ट छ यसलाई ख्याल गर्नु ल ल 5 को यसरी गर्ने अब त्यो 5 पछाडि 6 को एउटा क्वेशन गरेपछि अरु सबै त्यस्तै छ है ल 6 को हेर मैले यहाँ जसरी गरेको छु त्यसरी नै गर्ने है अरु क्वेशन ल 6 को ए नै हेर अब त तिमीहरुको अलि सजिलो छ के तिमीहरुको त डिटर्मिनेन्ट रो अलि प्रुफ गर्न अलिकति गाह्रो भनेको अरु त तिमीहरुको सजिलो छ ल अब यति गरिसकेपछि ल 6 को है 6 को म एउटा गर्दिन्छु अनि तिमीले ट्राई गर्ने ट्राई गर्दा नि मिलेन नि बल्ल सोध्नु ट्राई नै गर्दैन यो गर्दिनु भन्छ आफैले ट्राई गर कसले मलाई बुक चाहिँ कुन पब्लिकेसन को किन्ने हो भन्दै थियो बुक कसैले नकिन है अहिले बुक किन्ने हैन ल 6 को ए मा दा के भयो त डिसिजन आउँदा त्यो बुकको बारे 4 ल 6 को ए हेर त सोलुसन हियर अब यहाँ सुन है तिमीलाई यहाँ चाहिँ 3 - 4i पहिला यो क्वेशन सारौ 3 - 4i अनि यो इन्टु x प्लस iy इज इक्वल टु 3√5 यो हामीलाई गिवन छ सो ड्याट तिमीलाई भने 5x² प्लस 5y यो निकाल्नु पनि छ है 5x² प्लस 5y² इज इक्वल टु 9 यो चाहिँ प्रुफ गर्ने हो ल अब यसलाई कसरी गर्ने अब तिमीले यसलाई अलि छोटो मिठो तरिकाले गरौँ है यो 2 मार्क्स को हो यसलाई अब लम्ब्याएर नगरौँ ल यहाँ सुनाऊ अब तिमीहरुको यहाँ सुन है यहाँ त रियल पार्ट र इमेजिनरी पार्ट छ हैन दुईटैमा मल्टिप्लाई गरेपछि आउँछ
यहाँ चाहिँ कुन पार्ट छ भन त यो रियल पार्ट साइडमा रियल पार्ट हो रियल पार्ट छ इमेजिनरी पार्ट छैन हामीले चाहिँ इमेजिनरी पार्ट राख्न सकिन्छ कसरी राख्ने अरे plus 0i. हो 0i गरेर राख अहिले रियल पार्ट र इमेजिनरी पार्ट चाहिँ इक्वल गरिदिने हो के ल यहाँ सुन अब हामीले यसलाई अलि एकदम सजिलो है यो दुवैतिर मोडुलस राखेर गर्ने के यो मल्टिप्लाई गरेर गर्यो भने अलि लामो होला हैन तिमीले के गर मोडुलस साइन लिएर गर्दाखेरि अलि छोटो हुन्छ के ल टेकिङ सबैमा त्यही गर है टेकिङ मोडुलस यो मल्टिप्लाई गरेर गर्दा नि हुन्छ x र y को भ्यालु निकालेर इक्वेटिङ गर्ने x र y को भ्यालु निकालेर यहाँ एलएचएस मा राखेर आरएचएस प्रुफ गर्दा नि हुन्छ एलएचएस मा x र y को भ्यालु राख्ने अनि आरएचएस मा राख्दा नि हुन्छ त्यो मल्टिप्लाई गर्दाखेरि अलि लामो हुन्छ तिमीले के गर भन्दाखेरि मोडुलस लियो के दुवैतिर अनि सजिलो ल टेकिङ मोडुलस taking modulus sign on both sides ल मोडुलस लियो है मोडुलस लिँदाखेरि यसरी लेख्ने ल 3 माइनस 4i यो ब्राकेट दुवैतिर लिनु पर्ला x प्लस iy यो मोडुलस लियो यता नि मोडुलस लियो यो अलि छोटो तरिका हो है ल अब यति गरिसके पछाडी अब तिमीहरुको कति भयो अब यो मोडुलस नै छुटाउन पाइन्छ हैन यो मल्टिप्लाई आयो छुटाइदेऊ ल कति भयो सेपरेट गर 3 माइनस 4i x प्लस iy यसरी छुटाइदेऊ अनि इक्वल टु यो पनि सेम सारेको मैले अहिले एकैचोटी फर्मुला लगाइदिउँला है 0i ल अब यसको फर्मुला भन रुट अन्डर रियल पार्ट को स्क्वायर प्लस इमेजिनरी पार्ट भनेको -4 को स्क्वायर यसलाई फर्मुला लगाऊ x स्क्वायर प्लस y स्क्वायर अनि त्यसपछि इक्वल टु रियल पार्ट भनेको 3 रुट 5 को स्क्वायर प्लस 0 को स्क्वायर गर ल सर मैले चाहिँ है त्यो दुईटा मल्टिप्लाई गरेर पछि अनि त्यो फर्मुला खोलेर स्क्वायरिङ अन बोथ साइड्स गरेछ हुन्छ ए हुन्छ गच्चाले हुन्छ अलि लामो भयो भनेर म त्यता नगएको के यसरी नि गर्न पाइन्छ मोडुलस लिँदा ए मैले चाहिँ त्यसरी गरेछु कि चाँडै आउँछ के त्यसरी गर्दा नि भयो आफैले गरेको त 1 वर्षसम्म सम्झिरहन्छ नि त ए हस् सर 57 ल अब तिमीहरुको यहाँ सुन है अब तिमीहरुले चाहिँ के गर अब त सकियो हिसाब हेर त यो 3 3 जा 9 4 4 जा 16 जोडियो यो जोड्दाखेरि कति भयो 25 रुट 25 5 लेख्दा नि भयो सिधै अनि यो कति भयो रुट x स्क्वायर प्लस y स्क्वायर भयो इक्वल टु यहाँ कति भयो यो रुट 45 सर 9 into 5 9 into 5 भनेको 45 अब 45 होला नि सर यहाँ बुझेका नि रुट 45 होला नि सर रुट 45 हो सर हो यो भित्रको मात्र यो भयो के रुट र स्क्वायर काटियो 3 3 जा 9 5 मात्रै भयो 9 5 जा 45 भयो रुट चाहिँ अब स्क्वायरिङ गर त रुट हट्छ अब सकियो यसलाई स्क्वायरिङ गर स्क्वायरिङ बोथ साइड्स स्क्वायरिङ बोथ साइड्स अब सकियो तिमीलाई फेरि यो दुईटा रुट आयो भने एउटै रुट भित्र लेख्न पाइन्छ नि फेरि तिमीले 9 10 मा पढेको हैन अब यहाँ 3 आयो अर्को फेरि रुट 5 आयो भने यसलाई रुट 3 into 5 लेख्न पाइन्छ मैले बरु बिर्सिसके होला तिमीलाई याद छ नि ल अब यसलाई स्क्वायरिङ गरेपछि यो दुईटै रुट हट्यो स्क्वायरिङ गरेपछि कति भयो अब 25 अनि यो चाहिँ x स्क्वायर प्लस y स्क्वायर भयो रुट र स्क्वायर काटियो
यता कति भयो 45 हो। अब यति ल्याउन छ। अब के गर्न पर्ला? अब यो काट 5 कमन लिनु सर। 5 ले काट्यो। 5 5 जा 25, 5 9 जा 45। अब 5 ले मल्टिप्लाई गर्दै सकिहाल्यो। हो यसरी गरौँ। अब त्यो x र y को भ्यालु निकालेर यहाँ ल राख्दा लामो हुन्छ के, त्यही भएर चाहिँ सर त्यो त लास्टै हुन्छ, यही सजिलो रहेछ। यो सजिलो छ के सबैमा मोडुलस लिएर गर। यस सर। म चाहिँ छोटो मिठो तरिकाले गर्छु, तिमीहरूले त लामो तरिकाले गर्दा नि केही हुन्न हैन। तर यसरी गर्दा टाइमको वेस्ट भएन के। ल 5x² + 5y² = 9 प्रुभ। अब तिमीहरूको पढाइ अब म हेर्छु। ल बी को नि सेम, सी को नि सेम, यसरी नै मोडुलस लिएर गर। अनि त्यसपछि फो पछि कता गयो पढ। अब तिमीहरूको यो डी को गर्दिन पर्छ। हेर त डी को फेरि तिमीहरूको यो रुट छ, रुटमा फेरि मोडुलस लिन पाइँदैन के, त्यही भएर स्लाइड गरेर गर्न पर्छ। ल यो भने क्वेसन म गरिदिन्छु है। ल यो डी को हेर त, यो रुटमा आयो भने मोडुलस लिन पाइँदैन। किन भन्दाखेरि यसको फर्मुला हुन्न के, जस्तो मोडुलसको फर्मुला त यस्तो सिंगलमा हुने हो। यो त यसको a² + b² हुन्छ। अब रुटै दिएर यस्तोको फर्मुला छैन के, फर्मुला नबसी तिमीले रेसनलाइज गरेर गर्नुपर्छ है। डी को हेर त, डी को क्वेसन 4 हो। अब तिमीले आफैले प्र्याक्टिस गर्ने अनि नजानेको चाहिँ बल्ल सोध्ने है। ल हेर, ल डी को, ल डी मा लेख सोलुसन। यो x - iy = √(1 - i/(1 + i)। अब तिमीले यसलाई त अब रेसनलाइज गरेर गर्नुपर्छ है। योमा चाहिँ रुट लिन पाइँदैन, किन भन्दाखेरि यसको त फर्मुला हुन्छ रुटको। अब यहाँ त यस्तोको फर्मुला छैन के। यो मोडुलस भित्र रुट जेड, यसलाई मानौँ जेड मानौँ हैन। यस्तो फर्मुला नभएर यस्तो फर्मुला छैन के। रुट भित्र चाहिँ यो मोडुलस लिएर फर्मुला हुँदैन, यसको भ्यालु आउँदैन। त्यही भएर तिमीले चाहिँ अब यसलाई चाहिँ के गर्नु पर्यो, रेसनलाइज गरेर अनि रियल पार्ट र इमेजिनरी पार्ट छुट्याऊ, x र y को भ्यालु निकालेर फेरि यहाँ लर राख्ने। ल अब रुट भित्रै रेसनलाइज गरेर त हामीले 1 को भर्खर मैले गर्दै दिएँ नि, त्यो अनुसार गर्दै जान्छु यसलाई। ल हाम्रो निकाल्न पर्ने छ x² + y² = 1। ल रेसनलाइज गर्दै जाऊ त, अब मोडुलस लिन पाइँदैन है। रेसनलाइज गर्दै जाऊ। 1/√2 - 1/√2 आयो सर। हो त्यति नै आउँछ। ल अनि x भनेको 1 को याद गरे जस्तै गरी गर्ने सर। त्यो 1 कोमा चाहिँ अघि गर्दैकोमा चाहिँ 1 - i थियो, अहिले चाहिँ 1 + i छ, त्यति मात्र फरक। अरु त्यस्तै हो, सेम छ। ल गर्दिम न, कोही त फेरि अलि आउँदैन होला। ल x - iy ल गर्दै जान्छु म फटाफट। ल यो रेसनलाइज गर 1 - i/(1 + i) इन्टु 1 - i/(1 - i) गर इक्वल यहाँ टल्किँदो रहन्छ हैन। ल यो भनेको 1 - i को स्क्वायर गर अनि तल आयो a² - b² कति भयो रुट छुट्याइदेऊ। 1 - i को होल स्क्वायर, यो रुट र स्क्वायर अहिले क्यान्सल हुन्छ, √(1 + i) है। ए 1 + 1
यो आई स्क्वायर भनेको त फेरि -1 हो भनेपछि अब यसलाई छुट्याइदेऊ जिन्दगी नि यस्तो गाह्रो यस्तो जन्म दिएछ ल अब यहाँ सुन है अब x माइनस आई वाई हुन्छ अब माथि 1 माइनस आई बाई √2 भयो अब यसलाई छुट्याइदेऊ x माइनस आई वाई equal to 1/√2 minus 1/√1 अब इक्वेटिङ रियल एन्ड इमेजिनरी पार्ट इक्वेटिङ इमेजिनरी पार्ट ल x स्क्वायर के भयो 1/√2 सर x भनेको y भनेको त्यही -1/√2 अब यहाँ सुन है अब यहाँ चाहिँ यहाँ अलिकति कम्पेयर गर्दा ख्याल गर यहाँ हेर अब यहाँ पनि माइनस छ यहाँ नि माइनस छ प्लसै भयो अब इक्वेटिङ भनेको x इक्वल टु यो रियल इक्वल गर्ने हो के इमेजिनरी पार्ट इक्वल गर्न त माइनस माइनस काटियो आई पनि काटियो y को भ्यालु आयो तर यदि यहाँ प्लस हुने हो भने ल हेर फेरि त्यस्तो नि हुनु यहाँ भने x को भ्यालु 1/√2 y को भ्यालु कति हुन्छ -1/√2 होला यहाँ माइनस हो नि त यो माइनस त फेरि यता जान्छ यो इक्वेटिङ भनेकै इक्वल टु गरेको हो कि यसरी यहाँ त माइनस छ यस्तो गरेको घात x इक्वल टु 1/√2 गरेको अनि माइनस आई वाई इक्वल टु -1/√2 आई गरेको अब काटियो नि यो माइनस काटियो यस्तो हुन्छ कि आई पनि काटियो यदि यहाँ चाहिँ एउटा माइनस एउटा प्लस भयो भने फेरि यता माइनस गइहाल्छ फेरि ल तँ ख्याल गर है दुईटै माइनस सेम भयो भने त पोजिटिभ नै भयो ल अनि एन्ड कति भयो 1/√2 अब यहाँ राख्दियौ त अब 1 आइहाल्यो अब तिमीले के गर भन्दा अब x र y को भ्यालु भनेर राख्दियौ है यो पुटिङ सुटिङ भन्नु पर्दैन ल x स्क्वायर प्लस y स्क्वायर इक्वल टु 1 x भ्यालु राख्दियौ 1/√2 √2 को होल स्क्वायर प्लस 1/√2 को होल स्क्वायर इक्वल टु 1 यो कति भयो 1/2 प्लस 1/2 इक्वल टु 1 2/2 भयो आधा आधा जोडेर 1 भयो सर हो 1 इक्वल टु 1 ल प्रुभ अब अब 7 नम्बर 7 नम्बरको त एलएचएस र आरएचएस इक्वल देखाउने हो अब तिमीहरुको यो क्वेशन त गरौँ ल यो इम्पोर्टेन्ट पनि छ अब तिमीलाई यहाँ सुन है यदि जेड र डब्लु को भ्यालु क्वेशनले दिएको छैन भने आफैले राख्नी जेड भनेको a प्लस bi डब्लु भनेको c प्लस di आफैले राखेर एलएचएस मा राख आरएचएस मा नि राख र इक्वल बनाउन पर्यो ल यसलाई चाहिँ अब म गर्दिन्छु है ल लेख त अब यसलाई चाहिँ ल 7 को म कम्प्लिट गर्दिन्छु ल हेर मैले यो मेटे ल ल
ल 7 गएर ल 7 को पहिला मानिहाल लेट z is equal to a plus bi and w is equal to c plus di b two complex number नेक्स्ट नम्बर ओके जेड र डब्लु को भ्यालु दिएन अनि तिमीहरुले जहिले पनि यही मान्ने अब तिमीहरुलाई ल हेर त क्वेशन के दिया जेड प्लस मोडुलस जेड प्लस डब्लु को स्क्वायर इज इक्वल टु मोडुलस जेड को स्क्वायर प्लस मोडुलस डब्लु को स्क्वायर प्लस 2 रियल आर भनेको रियल पार्ट भनेको है फेरि यो जेड र डब्लु छ नि यो तिमीहरुको जेड छुट्टै हो डब्लु को मात्रै बार हो यो जेड डब्लु को मात्रै बार ल पहिला एलएचएस बाट निकाल अनि आरएचएस बाट निकाल्ने है पहिला यस्तो गर अब यहाँ भएका सबै पार्टहरु निकालम अनि भ्यालु मात्रै ल राखिदिने है अनि यो इक्वल हुन्छ पहिला हामीले जेड प्लस डब्लु निकालम यसको मोडुलस निकालम फेरि मोडुलस जेड मात्रै छुट्टा छुट्टै निकालम अनि डब्लु पनि मोडुलस डब्लु निकालम अनि रियल जेड डब्लु बार निकालम अनि भ्यालु ल राखिदिम अनि यताको लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड के आउँछ इक्वल हुन्छ ल पहिला छुट्टा छुट्टै मात्रै भ्यालु निकाल त अलि सजिलो हुन्छ है ल पहिला मोडुलस जेड को स्क्वायर निकालौ पहिला मोडुलस जेड भनेको कति हुन्छ भन त मोडुलस जेड भनेको कति हो a minus bi प्लस फेरि a minus b रूट ओभर a स्क्वायर प्लस b स्क्वायर स्क्वायर माइनस के अरे प्लस माइनस बी स्क्वायर a स्क्वायर प्लस b स्क्वायर अब यहाँ सुन है यो मोडुलस जेड भनेको त रियल पार्ट को स्क्वायर प्लस इमेजिनरी पार्ट को स्क्वायर रुट अन्डर अब मोडुलस जेड को इमेज है यहाँ मैले प्रत्येक पार्ट निकालेर यहाँ ल राखिदिने के भ्यालु एकैचोटि राख्दाखेरि हेलो होला भनेर है अब यसको चाहिँ अब यसको यस्तो गर मोडुलस जेड को स्क्वायर निकाल्दा यता नि स्क्वायर भयो a स्क्वायर प्लस b स्क्वायर भयो यो स्क्वायर र रुट हट्यो a स्क्वायर प्लस b स्क्वायर आयो है यो अहिले भ्यालु राख्ने है यो यसको भ्यालु यति आयो त्यसरी नै अब मोडुलस डब्लु मोडुलस डब्लु भनेको रुट अन्डर c स्क्वायर d स्क्वायर अब यसको स्क्वायर गर्दा अहिले भ्यालु राख्नु पर्छ प्रत्येक पार्ट निकालौं अनि सजिलो हुन्छ होल स्क्वायर गर्दियौ इज इक्वल टु c स्क्वायर प्लस d स्क्वायर गर्दियौ ल अब यो पनि निस्क्यो यो निस्क्यो यो निकालौं अनि यो पनि निकालौं पहिला यसलाई निकाल्ने नि भयो जता गर्ने हुन्छ ल अब यहाँ जाम ल जेड प्लस डब्लु को बार को स्क्वायर निकालौं त्यो निकाल्दाखेरि पहिला जेड प्लस डब्लु निकाल जेड प्लस डब्लु ले भ्यालु राख्यो a प्लस bi प्लस c प्लस di और रियल पार्ट र इमेजिनरी पार्ट छुट्याइदेऊ यो अगाडि नि गरेको हामीले i b प्लस d ल अब मोडुलस दियो यसलाई मोडुलस दिँदाखेरि कस्तो भयो जेड प्लस डब्लु को मोडुलस ल भन त a प्लस c को स्क्वायर अन्डर रुटमा अनि b प्लस d को स्क्वायर a प्लस c को होल स्क्वायर प्लस b प्लस d को होल स्क्वायर अब यसको स्क्वायर निकाल्न त स्क्वायर रुट हटिहाल्छ हैन अनि त्यो पनि आयो अनि देयरफोर मोडुलस जेड प्लस डब्लु को स्क्वायर इज इक्वल टु स्क्वायर गर्दा यो रुट र स्क्वायर गयो घसी कति रह्यो a प्लस c को
होल स्क्वायर प्लस बी प्लस डी को होल स्क्वायर। ल अब यो निकाल्न बाँकी छ है एउटा, यो भनेको 2 रियल अफ जेड डब्लु भने हैन। पहिला जेड डब्लु को बार निकालो अनि रियल पार्ट छुट्याइदिने अनि 2 ले मल्टिप्लाई गर्ने। यहाँ सुन, अब यसको लास्टली ल पहिला यो भित्र काम गर्ने है। जेड र डब्लु को बार, ल जेड भनेको ए प्लस बीआई अनि डब्लु को बार भनेको रेशनलाइज गर्ने हैन। यसको बार भनेको माइनस राख्ने, सी माइनस डीआई। ल अहिलेको जस्तै मल्टिप्लाई गर। ल कति भयो त भन्दा एसी माइनस एडीआई प्लस बीसीआई माइनस बीडीआई स्क्वायर भयो हैन। आई स्क्वायर भनेको -1 प्लस भयो प्लस बीडी भयो। यो आई स्क्वायर भनेको -1 हो है। ल रियल पार्ट र इमेजिनरी पार्ट छुट्याइदियो, एसी प्लस बीडी। यहाँ प्लस कमन लिए नि हुन्छ, आई कमन लियो, बीसी माइनस एडी। अब यहाँ सुन, अब हामीलाई यसको त रियल पार्ट भने, अब यहाँ सुन है, अब यहाँ बुझ्नु पर्छ है। यहाँ हेर है, अब 2 रियल जेड डब्लु को बार भने, ल रियल पार्ट कति हुन्छ एमा, ल भन त। AC प्लस बीडी हो रियल पार्ट भनेको जहिले पनि आई नभएको टर्मलाई हैन, आई नभएको टर्मलाई रियल पार्ट, इमेजिनरी पार्ट भनेको आई भएको टर्म भन्दाखेरि रियल पार्ट। अब यसले त यहाँ त रियल पार्ट मात्रै लि भनेको के, यो जेड डब्लु बार को रियल पार्ट मात्रै लियो भनेको, यो 2 को त 2 नै हुन्छ, यो 2 यसकै 2 है, 2 को 2 हुन्छ। अब रियल पार्ट भनेको हामीले यो मात्रै लेख्ने भनेको, इमेजिनरी पार्ट नलेख्ने। क्वेशनले के भने यहाँ झुकेला है, यो रियल पार्ट मात्रै हामीलाई चाहिँ लेख भनेको छ। रियल पार्ट भनेको एसी प्लस बीडी। सर त्यहाँ नि त्यो माइनस एसी माइनस बीडी हुनुपर्छ हैन। यहाँ कहाँ त्यहाँ हेर्न, प्लस बीआई माइनस डीआई भनेपछि माइनस बीडी आई स्क्वायर हुनुपर्छ हैन र। माइनस एडीआई प्लस बीसीआई अनि यो माइनस भयो, प्लस माइनस भनेको त प्लस भयो नि त। हो सर, त्यहाँ माइनस हुन्छ अनि त्यो -1 ले प्लस बनाए। प्लस यो आई स्क्वायर भनेको त -1 हो नि त। यो आई स्क्वायर -1 हो के, ए 1 ले प्लस बनायो नि त नि। ल अब यहाँ सुन है, अब तिमीले चाहिँ अब एलएचएस को आन्सर यो भइहाल्यो हैन। अब यसरी लेख, अब यसरी लेख्ने, सबैको भ्यालु निकाल्यो राख्ने मात्रै। ल एलएचएस भन, एलएचएस भनेको हाम्रो कति छ माथि, जेड प्लस डब्लु को बार को स्क्वायर। यो कति आयो, यहाँ छ, यही सारा कति आयो, ए प्लस सी को स्क्वायर बी प्लस डी को स्क्वायर होल स्क्वायर। ल यसले चाहिँ यो फर्मुला लगाउनु पर्छ है, नत्र फेरि इक्वल हुँदैन। यो फर्मुला लगाउँदा ए स्क्वायर प्लस ट्वाइस एसी प्लस सी स्क्वायर प्लस बी स्क्वायर प्लस ट्वाइस बीडी प्लस डी स्क्वायर। ल यो यतिकै छोडिदेऊ, एलएचएस यति आयो हैन। अब फेरि आरएचएस बाट भ्याप्रा हात ठ्याक्कै चाहिँ हो। आरएचएस भनेको यो सारा प्लस 2 आरई अफ जेड डब्लु। ल अब यो भ्यालु राख त, कहाँ छ यो भ्यालु, यहाँ छ। यो भ्यालु मात्रै सब्स्टिट्युट गर, यो आइहाल्छ, आउँदैन। ल मोडुलस जेड को स्क्वायर भनेको यो लेख, ए स्क्वायर प्लस बी स्क्वायर अनि प्लस यो सी स्क्वायर प्लस डी स्क्वायर प्लस, अब यो राख्दियो 2 2ac प्लस bd गर।
ल यसले टाइम्स गर माथिको र तलको इक्वल भनेर a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर प्लस d स्क्वायर प्लस ट्वाइस ac प्लस ट्वाइस bd अब यो र यो के भयो इक्वल आयो ल अब हिन्स अब LHS is equal to RHS लेख्देऊ प्रुफ RHS प्रुफ ल हिन्स प्रुफ भन्दै भयो ल अब यसरी गर यो त फोर्म्याक्समा सोधिरह अब तिमीहरूले अरु चाहिँ प्र्याक्टिस गर अब 8 7 सम्म त सबै गर है अरु ट्राई गर्छौ भने तिमीहरूको 8 पनि सुरु गर्दा हुन्छ हैन ए यहाँ त काम गर्नु गर्नु छ यो 1 बजेदेखि 2 बजे त बिन्दु म्यामको अनि एक्जाम भन्नुभएको हैन एक्जाम हाम्रो एक्जाम हो र बच्चाको एक्जाम हो तर हामी आउँदै पह एकछिन आज दुईटै पिरियड दिनु पर्यो भने केही छैन आज फेरि आफ्नो नेक्स्ट पिरियडमा डान्स क्लास हिजोको साथमा आज सक्यो ल 7 सम्म कम्प्लिट गर अब 8 को 9 को 10 को चाहिँ भोलि गरौँ ल हुन्छ सर ल त्यही गरौँ है आज ल तिमीहरूलाई अलिक धेरै नै होला ल यतिसम्म गरौँ त अनि नजानेको भोलि सोधिहाल है ओके सर ल बाई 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 सर बाई बाई सर बाई बाई सर आजको भिडियो हालिदिइहाल्छ ल ल ल म हिजो अस्ति आज 3 दिनको है